살아 요 모래 수사. अब यो दुई चार घन्टा आनन्दसँग सुत्छ, त्यति बेलासम्म हामी बाहिर गएर हावा खाऊँ। हावा खाने होइन बाछा दादा, यसले गर्दा मैले झापड खानु परेको छ, म यसलाई कुरेर बस्छु। ए मूर्ख, अब त ढुक्क भएर बस्न, अब यो कतै भाग्नु सक्दैन। अब त मेरो बेबी पनि आउने बेला भयो, कुरा बुझिस् त होइन? अब सुन, तैँले राम्रोसँग काल भएर मेरो बेबीलाई हरि भाग्यो भनेर त्यो कुरा नसुना नि। ओके बाछा दादा, म सुनाउँदिनँ। ल ठिक छ, उसो भए बाहिर हस् बस। आठ बजिसक्यो, दस बजे अदालत पुग्नु पर्ने, बहिनीलाई त उठाउनै पो बिर्सिछु। बहिनी बहिनी। हजुर भन्नुहोस् न दिदी। बहिनी, हिजो गएको मान्छे ढिला भयो भनेर फर्केर आएर यहीँ सुतिहाल्यो, अब घरमा गएर कपडा लगाएर अब अदालत जानलाई। हेर न, आठ बजिसक्यो, ढिला हुन्छ नत्र। हुन्छ दिदी, म घर गएर सपिन्छु। अब कपडा त के फेर्नु छ र, अदालत जानु त यस्तै गए पनि हुन्छ। फेरि आमालाई चाहिँ भन है, फेरि प्रीति दिदीसँग लागेर यताउता गई भनेर रिसाउनु होला नि। या रिसाई रिसाई रहन्थ्यो नि आमा पनि, म कि बिना कामै हिँड्न लाओ र, काम भएर त हिँड्न लाओ नि। त्यो त हो बहिनी, यताउता हिँडेको बेला छोरी कता गई भनेर आमाले मन पो दुखाउने हो कि, त्यसैले आमालाई सोध्नु चाहिँ पर्छ जहाँ गए पनि। ल ल हुन्छ दिदी, सोधिहाल्छु नि आमालाई त, तै पनि मेरो आमा बुझ्ने हुनुहुन्छ, जान दिइहाल्नुहुन्छ नि। ल ल प्रीति दिदी, म गएँ है त्यसो भए। ल ल छिटो गरे आऊ है। हुन्छ। छोरी, त हिजो बिहानदेखि घरबाट निस्केको मान्छे अहिले बिहान आउँदैछेस्, कहाँ बसेकी रातभरि? कहाँ हुनु र, गाउँतिर गएको थिएँ। छोरी, अब त तँ पनि ठुलो भइसकिस्, दिनभरि गाउँमा डुलेर रात परेपछि गाउँमै बसी भन्नलाई अलिकति लाज लागेन तँलाई? होइन आमा, छोरीहरू हुर्किए भन्दैमा गाउँतिर बस्नै नहुने हो र, फेरि म अरू जस्तो बिग्रेकी छोरी चेली पनि त होइन नि आमा, एक रात गाउँमा बस्यो भन्दैमा बिग्रियो भन्नलाई। बुझ्यौ नि आमा, त्यसरी मसँग नचाहिँदो नचाहिँदो कुरा नगर। छोरी, मैले नचाहिँदो नचाहिँदो कुरा गरेकी होइन तँलाई, आफ्नो सन्तान हो, भोलि तलमाथि केही भइहाल्यो भने बिग्रेला नासेला भनेर तँलाई सम्झाएको मात्रै हो। भयो, छोड्दै यो सब कुराहरू। तर सुन छोरी, तैँले ती बासाहरूको बारेमा बयान दिनलाई गाउँभरि बुरुक बुरुक उफ्रेर हिँडेकी छेस्रे, तँलाई थाहा छ त्यो बासाहरू कस्तो हुन् भनेर? ती बासाहरू जस्तो सुकै हुन् मलाई मतलब छैन, प्रीति दिदीसँग म बयान दिन जान्छु भनेर कुरा गरेकी छु, म जान्छु जान्छु, तिमी धेरै कायर भएर नबस। त्यसैले आमा, लक्ष्मी दिदी पनि त तिम्रो छोरी जस्तो मान्छे हो नि, लक्ष्मी दिदीको ठाउँमा मलाई राखेर हेर त एकचोटि, यदि लक्ष्मी दिदीको जस्तो हालत मेरो भइदिएको भए तिमी टुलु टुलु हेरेर बस्थ्यौ? हो, त्यही लक्ष्मीको जस्तो हालत होला भनेर मैले तँलाई सम्झाएकी, धेरै त्यो बासाको विषयमा कुरा लिएर मसँग मुखमुखै नलाग, त्यसैले त खुरुक्क भित्र जा। घरमा आएकी छु, भित्र त गइहाल्छु नि, अरू कुरा मलाई केही पनि थाहा छैन आमा, म लक्ष्मी दिदीको लागि बयान दिनलाई जान्यौँ, मलाई रोक्ने कोसिस नगर। ए भनेपछि तँ चाहिँ मसँग मुखमुखै लाग्छेस्। जान्छु भने म जान्छु जान्छु, आजसम्म मैले तिमीले भनेको हरेक कुरा मानेको थिएँ, तर म यो कुरा मान्दिनँ, जान्छु भने म जान्छु जान्छु। जालिस, कसरी जाँदिन चेस, म पनि हेर्छु। तपाईँले मैले भनेको हरिलाई बाँधेर राखौँ भने तपाईँले मान्नु भएन, फेरि तपाईँले हरि भाग्यो भने मलाई थप्पड हान्नु पाउनुहुन्न नि। मैले तँलाई थप्पड हाने नि हिजो, तर मलाई पनि माया लाग्यो त्यो, अब त्यो हरि कहिले पनि भाग्दैन। तँलाई राम्रोसँग थाहा छ नि बादशाहको रिस कस्तो छ भनेर, अब म तँलाई जिन्दगीमा कहिले पनि थप्पड हान्दिनँ। अब तँलाई थाहा छ त्यो हरि दुई चार घन्टाको लागि उड्दैन, किनकि त्यसलाई मैले दुई चार घन्टा बेहोस हुने सुई लगाएको छु, त्यसैले त ढुक्क हो त्यो हरि त्यहाँबाट कहिले भाग्दैन।
खै बासर त विश्वास गर्नु कि नगर्नु त्यो सुले काम गर्छ कि गर्दैन किन गर्दैन त ढुक्क भएर बस्न ल हिँड्छौ के हो भान मते आज त नुन खाएको कुखुरा छ त झुक्रिआछ त बास दादा बजारमा 25 रुपियाँ पाकेटको नुन पाइन्छ नि त्यही भएर बढी खाएर झोक्रायो होला नि बडा गजबको चुकमा छ अहिले त बासा तपाईँहरू भनेको त यो गाउँको ठुलो बडा मान्छे हामी जस्तो पैतालाको धुलो माटो मान्छेलाई कति हेप्नुहुन्छ हेपेको छैन भानुमती मैले तँलाई किन हेप्नु मलाई त एकदम खुसी लागिरहेको छ किन तँलाई थाहा छ तेरो छोरी हाम्रो विपक्षमा अदालतमा बयान दिनु जाँदैछ अरे जाँदैन बासा जाँदैन ऊ अहिले घर आइसकेपछि उसलाई म राम्रोसँग सम्झाउँछु के गरे उसले अरूको ललाई फकाइमा जानी नजाने अन्जानमा जान्छु भने कि रहेछ भने पनि म उसलाई जान दिने छैन बासा ऊ अहिले सानै छ जे जस्तो भए पनि उसकी आमा हो नि म त्यसैले उसले गरेको गल्तीमा मलाई माफ गरिदिनु ल तेरो छोरी सानो होस् कि ठुलो होस् मलाई कुनै आपत्ति छैन तर तेरो छोरीलाई राम्रोसँग सम्झाइदे सानो मुखले ठुलो कुरा गर्ने होइन सुनिस् नि बासा दादाले के भन्नुभयो तेरो छोरी हुर्किँदैछ फेरि डोली जाने बेलामा लाज दादा हुन्छ म मेरो छोरीलाई राम्रोसँग सम्झाउनेछु ल ठिक छ जाऊ भित्र खाना बनाएर राखेको छु पस्केर खाऊ है नानी ल बिहामा गएर आउँछु रे कसको बिहामा गएर आउने त ए पक्कै पनि मेरो दाइको बिहे होला नि अब यसलाई अन्त जानु पर्यो भन भने कुट्न थालिहाल्छ रिसाएर बरु दाइकै बिहामा जानु पर्यो भन्नु पर्यो बजे किन त कस्तो मजाले टोलाएर बसेकी छस् त किन मेरो दाइको बे हुन लाग्यो भन्दाखेरि तँलाई दुःख लागेछ कतिन तैँले मात्रै बे गर्नुपर्छ त तैँले मात्रै बे गर्नु पाउने हो र मेरो दाइले पनि बे गर्न पाउनुहुन्छ मैले पनि बे गर्न पाएछ बे गरेर तैँले मात्रै छोराछोरी पाउने हो र मेरो दाइले पनि पाउँछ सुन्न मेरो दाइको बिहा गर्दा अनि तेरो बिहा गर्दा कस्तो रमाइलो भएको छ अनि मेरो बिहा गर्दा म दुलहीको रूपमा सजिँदा कस्तो देखिन्छु होला है ओइ भन्न है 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 तर मलाई त राम्री देखिँदैन नि मलाई सबैजनाले पागल नि अनि बाउलाई नि भन्छन् है सुन न छोरी गाउँका अरू केटीहरू भन्दा त तिमी धेरै राम्री देखिन्छौ नि दुलैको भेषमा बरु तिम्रो दाइको बिहेमा जान ढिला भयो म अहिले जाउँ है नानी बरु अहिले म जान्छु तिमी यसो यो घर हेरेर बस है छोरी नाइ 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 म पनि जाने हो मेरो दाइको बिहेमा कति नै मलाई गरेर बस रे आफै गरेर बस म चाहिँ जाने हो मेरो दाइको बिहेमा म चाहिँ जाने हो त गरेर तै बस हेर न कति नै बाठी हुँदो रहेछ मेरो दाइको बिहेमा म चाहिँ जान्छु घर चाहिँ हेरेर त बस रे हेरे मैले भन्दैछु नि मेरो दाइको बिहेमा म जाने हो म जाने हो म जाने हो कति नै मलाई यो घरको नोकर सम्झिँदो रहेछ मलाई घरको काम गर भनेर आफू चाहिँ घुम्न जान ठिक पर्दो रहेछ ब म त
तू बसे बसे हो मानियो मेरे दाई को बेमा तो बस भने मान्ने भयो मान होइन भने फेरि मेरो हातको पिटै हालिस् नि भनिदिएको छु मैले तँलाई मैले सधैँ माया गरेको छु आज पिट्नु पर्यो भने बेस्कनले पिटिदिन्छु मैले घरिघरि माया गरिराख्नु पर्दैन क्या छोरी तिमीले तिमी त यो घरको रानी साहिबा हो नि महारानी के त बरु म अहिले जान्छु तिमी तयारी भएर बिस्तारी आऊ न है छोरी ल ल त जाँदै गर म एकछिनमा तयार भएर राम्री भएर अनि आउँछु है है ल ल छोरी म जाँदै गर्छु एकछिनमा आइज न त है कीर्ति तेरो समय आयो कि के हो हाम्रो बयान दिन जानलाई समय त धेरै पहिला आइसकेको थियो त्यो पनि तिमीहरू सुध्रिन्छ कि भनेर बाटो हेरेर बसिरहेको थिएँ म हामीलाई हाम्रै बाबुआमाले सुधार्न सकेनस् भने त को हो हामीलाई सुधार्ने कसको बाटो हेरेर बसिक्यो अहिलेसम्म पहिले नै गएको भयो हुन्थ्यो बयान दिनलाई हो ठिक भनिस् तैँले तेरो बाबुआमाले सुधार्न नसकेको त त्यही भएर हामी सुधार्न लागेको छ तिमीहरूलाई अहिले नै जाँदैछु बयान दिनलाई म तिमीहरू नात्या हो तिमीहरू सुध्रिँदिन आइसक्यो अब जब तिमीहरूलाई गाउँबाट पुलिसले हतगडी लगाएर लान्छ नि चौकीमा दुई चार लठी चाकमा हिर्काएपछि अनि बल्ल सुध्रिन्छौ तिमीहरू हेर प्रीति तैँले हामीलाई पुलिस चौकीको धम्की नदिए पुलिस चौकी हाम्रो लागि त मामा घर भइसक्यो बुझिस् हामीले त त्यो पुलिसको हातबाट कति हतकटी लगायो कति बाटा खायो हामीले त सधैँ बानी परिसक्यो जुन तैँले हाम्रो बयान दिनलाई अदालत जाँदैछस् नि त्यो अदालतको वकिल मेरो बेबी बासाको गोजीमा छ जा अदालत गएर दुःख पाएर आफ्नो इच्छा पुरा गरेर तैँले पनि एउटा कुरा याद राख्न आगमती कानुनको ढोका एउटा मात्रै छैन लाखौँ छ हो होलान् दुई चारवटा वकिल पैसामा बिग्ने तर सबै वकिल पैसामा बिग्ने हुँदैनन् त्यही भएर डरले मलाई यहाँ अल्मलाएर राखेको होइन छोट मेरो बाटो म डराएको होइन प्रीति डर तरास भन्ने कुरा के हो भनेर त अब बिस्तारै थाहा पाउँछस् अदालतसम्म पुग्छु भने पुग्छु पुग्छु ए भनेपछि तैँले यो आमाले भनेको नमान्ने भइस हैन बहिनी कति ढिला गरे कि जमिन अदालत जान ढिला भइसक्यो ए भनेपछि मेरो छोरीलाई अदालत जाउँ भनेर कसले उचाले भनेको त तिमीले पो रहेछ होइन आमा मलाई कसले उचालेको छैन तिमी चुप लाग फुफू मैले बहिनीलाई उचालेको छैन यतिखेर लक्ष्मीलाई सबैको साथ र सहयोगको आवश्यकता छ बहिनी मसँग अदालत जाँदा के हुन्छ र फुफू के हुन्छ के हुँदैन त्यो मलाई राम्रोसँग थाहा छ तिम्रो पो अघि पछि कोही छैन जे गरेर हिँड्दा पनि भयो बिचरा उसको बाबा विदेश गएको अहिलेसम्म अत्तो पत्तो छैन एउटा भएको छोरीलाई भोलि गएर तलमाथि केही भइहाल्यो भने त्यसको जिम्मा कसले लिने फुफू त्यति साह्रै पनि नभन्नुहोस् मेरो कोही छैन भनेर यो लडाइँ मेरो मात्रै होइन हामी सबैको हो त्यसैले फुफू हामी सबै मिलेर यो लडाइँ त लड्नै पर्छ हो दिदीले सही भन्नुभयो आमा हामी सबै यो लडाइँ मिलेर जित्नुपर्छ तिमीलाई राम्रोसँग थाहा छ त एकजनाले थुकेको थुक जम्छ भने सयजनाले थुकेको थुक बग्छ त्यसैले आमा हामीलाई तिमीसँग झगडा गरेर बस्ने यहाँ समय छैन हामीलाई जान देऊ बरु हाम्रो बाटोमा तिमी तगारो बन्न नआऊ छोरी त यति ठुली भइसकेछ छैन आज आएर आफ्नै आमा पनि तगारो भयो अघि तर जसले जेसुकै भनोस् मेरो अनुमति बिना एक पाइला पनि अगाडि सार्न दिन्न प्रीति नानी तिमी पनि आफ्नो बाटो खुरुक लाग्दा हुन्छ जाँदिन मेरो छोरी अदालत सदालत बुझे नि बुझेँ फुपू बुझेँ हजुरले यति साह्रै नभन्नु हजुरले हजुरको छोरीलाई अदालतसम्म जानलाई एक पाइला सार्न नदिनु भयो भने मेरो पाइला अदालतसम्म पुर्याएर छोड्छु म पुऱ्याउन त पुऱ्याऊ कसलाई सुनाइरहेको तिमीले यहाँ मसँग आएर ल्याङल्याङ गरेर बस्नुभन्दा आफ्नो बाटो लागेकै राम्रो आमा उहाँ पनि त तपाईँको बधाई नै हो नि
उहाँले दुःख पाउनु र मैले पाउनु एउटै हो। यहाँबाट उहाँ एक्लै होइन, उहाँसँग म नै जान्छु। भयो बहिनी, तिमी नजाऊ, घरमै बस। उहाँको सल्लाह सुझाव के कसो हुन्छ म बुझेर आउँछु नि। के म बुझ्न सक्नु छैन र दिदी? के सही के गलत मैले पनि त छुट्याउन सक्छु नि। म पनि जान्छु हजुरसँग। प्रीति नानी, तपाईँ आफ्नो बाटो खुरुक्क जानुहोस्। भनेपछि त बुझ्न सक्ने बाँकी छैन, खुरुक्क हिँड्नु त। बस दादा, भानुमतीको छोरी अदालतसँग पुग्ने रे। अहिलेसम्म त भानुमतीले उसको छोरीलाई धुलो पिटाई गरेर। ए काल, त टेन्सन नलिक। यो गाउँको मान्छे जति फुरुक फुरुक गरेर उफ्रे पनि आखिर पर्ने भनेको मेरै शरणमा हो, मेरै शरणमा। त हेर्दै जा, आज त्यो भानुमती आएर मसँग माफी माफी पाऊ बास दाई, माफी पाऊ भनेर गइसक्यो। त्यो कुनै दिन मसँग आएर मलाई आरती उतारेर पूजा गर्छ के रे? पूजा एक दिनकै पर्खाइमा छु बासा दादा। यो गाउँको मान्छेहरू आएर तपाईँको सराहना परुन् अनि तपाईँको पूजा गरून्। हेर काल भएर समयको खेल हो। समय कुनै दिन उल्टो र सुल्टो हुनु भन्ने कुरा कसैलाई थाहा हुन्न। बेबी बेबी, तिमी आइपुग्यौ? फाइल लिएर आउँदाखेरि तिमीलाई बाटोमा कसैले डिस्टर्ब त गरेन नि? तपाईँले पनि कस्तो कुरा गर्नुभएको? मलाई कसैले डिस्टर्ब गर्नुभन्दा पहिला तपाईँको नाम लिन बित्तिकै मान्छेहरू सातकोस टाढा भाग्छ, अनि मलाई कसले डिस्टर्ब गर्छ? अहिले आएर तिमीले एकदम राम्रो कुरा गर बेबी। घोडा भनेको जप्तारमा दौडिनु पर्छ, तिमीलाई राम्रोसँग थाहा छ नि। लङ्गडो घोडा र बुढो बाघ मलाई मन पर्दैन भनेर। म कुनै लङ्गडी घोडिनी पनि होइन र बुढो भएको बगेनी पनि होइन। तपाईँलाई राम्रोसँग थाहा छ नि, म जुन कामको लागि हिँड्छु त्यो काम सफल पारेर नै आउँछु। मलाई तिम्रो यही बानी ठिक लागेर त कडरको भिडमा मैले तिमीलाई एउटा छानेको। भयो, कसलाई फाल्ने, कसलाई छान्ने, कसलाई राख्ने यो कुरा नगर्नु। बरु हरि कहाँ छ? ए त्यो हरि, यतिखेर त्यो हरिको ओट चाहिँ मुख सुकेर त्यही कुनामा लडिरह होला नि। त्यसको चिन्ता किन गरेको बेबी? त्यही त नि नागमती म्याम, तपाईँले त्यो पानी हान्नेको चिन्ता नगर्नुहोस्। बरु तपाईँ थाकेर आउनु भएको होला, फेरि त गएर विश्राम गर्नुहोस्। त जा, हामी एकछिन आउँछौँ। बेबी बस न, बस, तिमीसँग एउटा कुरा छ क्या, आऊ बस। बेबी मलाई त वाक्कै लागिसक्यो, कति हामी लडाइँ झगडा खुन खराब मात्रै गर्नु, कुनै कुनै बेला त रोमान्स पनि गर्नु पऱ्यो नि। तपाईँले कहिले पो कुरा बुझ्नु भएको छ र? आफूलाई मन लागेको बेला मात्रै रोमान्सको कुरा गर्नुहुन्छ, मेरो के मन होइन र? तिमीले यो कुरामा ध्यानै गर्दैन त अनि। मलाई थाहा छ नि बेबी, तिम्रो मनले के के कुरा मागिरहेको छ भनेर। के गर्नु, मैले आफूले तिमीलाई समय दिनु सकेको छैन। मेरो भित्ति मनदेखि तिमीलाई आज चुप गर्नु मन लाग्छ के, एकचोटि चुप गरेर देऊ न। आज त मलाई कति राम्रो देखेको। दाइको बिहेमा जाँदाखेरि आज मलाई कसैले पनि चिन्दैन होला, कति राम्री भनेर सबै केटा मान्छे पछि लाग्छन् होला। आज मैले तिमीलाई एकचोटि चुप्प गर्नुभन्दा तिमी भाग्नुपर्छ त। हेर न, आज तिम्रो बेबीको मनले के चाहेको छ तिमी वास्तै गर्दैनौ। ए बुद्धु, तपाईँलाई थाहा छ नि भित्ताको पनि कान हुन्छ भनेर, यहाँ कसैले देखेपछि लाज हुँदैन? तिमीहरू यहाँ के गरेर बस? आज मेरो दाइको बिहे हो, बिहे। बिहेमा जानु पर्दैन? लै नै न, बिहेमा जाऊँ। ओ सेट, यस्तो बेला यो बोलाने फेरि कहाँबाट डिस्टर्ब बनाएको, यस्तो त मारिदिउँ के हो? बेबी किन रिसाउनु भएको? उसलाई पनि त मान्छे गर्न मन होला। हो ठिक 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 हो, मलाई गुन्द्रुक पकाएर खान मन छ। तर ओ सुन न पागल नि, गुन्द्रुकमा झोल हाल्ने, नुन हाल्ने, अनि आगो बाल्ने पनि तै हो नि फेरि। तँलाई त थाहा छ नि मलाई नुन चर्को मनपर्छ भनेर, चट्ट पारेर बना ल। ए पागल बोल्नु नि, त दाइको बिहेमा जानु लागेको न,
खुर्कन गइहाल न के यहाँ मेरो दिमाग चाट्न आएको त यहाँ तेरो दिमाग चाट्ने हो छिटो गइहाल जाँदिन म किन जाँदैनस् के चाहियो तँलाई म त तिमीहरू सँगै जाने हो एक्लै जाँदिन मलाई डर लाग्छ आउने भने एक्लै आउने अनि जाने भने हामीसँग जाने किन जाने हामीसँग सुन्नुहोस् हुन् त जान जा त ढिलो भइसक्यो कि तेरो दाइको बिहा ढिलो भइसक्यो त गइहाल तेरो दाइको म बेहुलीभित्र नै काम म गर्छु नि है छिटो जा न छिटो जा साँच्चै हो नि हो के हो जा त छिटो जा होइन त बेबी हो जा ल है पछि भेटौँला नि है साँच्चै हो के ल है त हेर न बेबी बिचरा त्यो लक्ष्मी बिहा गरेर छोराछोरी बोकेर हिँड्ने बेलामा एउटा पोखो बोकेर मेरो दाई भनेर हिँडिरहेको छ यस्तो लक्ष्मीको यस्तो हालत बनाउने तपाईँ त हो नि अहिले के बिचारा भनेको हात खुट्टा नि बाँधेर चाहिँ सधैँभरि बाँध्थ्यो बासाले अब भाग्ने मौका यही हो जसरी भयो नि भाग्ने अब चाहिँ